दर्शकबिन नमस्कार कार्यक्रम बुद्ध राइजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ म कपिल ग्यावाली आजको श्रृङ्खलामा रहेर मैले आधा घण्टासम्म नेपालमा पछिल्लो समयमा भइरहेको ज्योतिष विज्ञानको प्रभाव र युवा पुस्ताको आकर्षण लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नेपाल वैदिक एस्ट्रोलोजीका मानव संसाधन प्रमुख तथा ज्योतिष शिवराज रेग्मी स्वागत छ यहाँलाई धन्यवाद आरामै हुनुहुन्छ हजुर आरामै मैले थोरै कुरा अगाडि पनि जोडेँ यो युवा पुस्ताको चाहिँ ज्योतिष विज्ञानमा बढी अहिले आकर्षण रुचि देखिन्छ हजुर यो पछिल्लो समयमा किन अत्यधिक बढ्यो यो तपाईँको कस्तो भइदियो भनेर भन्नुहुन्छ भने अब पछिल्लो समयमा युवा पुस्ताहरूले ज्योतिषलाई अँगाल्नु भनेको कतिपय मान्छेहरूले यसलाई रिसर्चको रूपमा एउटा विज्ञानको रूपमा पनि लिए भने कतिपयले यसलाई पेसागत रूपमा पनि लिएको हुनाले युवाहरूको आकर्षण बढ्नुको मुख्य कारण भनेको यसलाई कतिपय मान्छेहरूले त पेसाको रूपमा लेखिदिने र कतिपय मान्छेहरूले यसले पढ्नुपर्छ यो ज्योतिष भनेको एउटा साइन्स हो है ज्योतिष विधामा लाग्नुपर्छ भन्ने मानसले गर्दाखेरि यसमा युवाहरूको आकर्षण एकदम बढेको छ यसपालि अब यो हामीले सामान्य हिसाबले हेर्दाखेरि ज्योतिषी अथवा ज्योतिष विज्ञान पढ्ने अथवा हात हेर्ने चिना हेर्ने लगायतका काम गर्ने चाहिँ हामीले जान्दाखेरि अलिक पाका पुस्ताले मात्रै गर्नुहुन्थ्यो हजुर तर पछिल्ला केही वर्षहरूमा युवा पुस्ताको पनि यसमा बाक्लो उपस्थिति देखिँदैछ हजुर तपाईँलाई के लाग्छ एउटा युवा पुस्ता भइकन पनि अहिले समाजमा चाहिँ एउटा ज्योतिषी भएर युवा पुस्ता म पनि ज्योतिष हुँ भन्दाखेरि चाहिँ कस्तो अनुभूति हुँदो रहेछ यो तपाईँको एउटा गौरव गर्ने विषय हो है ज्योतिष भनेको गौरव गर्ने विषय हो र हामी त अब लगभग सानै उमेरदेखि 14-15 वर्षको उमेरदेखि म संस्कृत पेसामा लागेको मान्छे र पछिल्लो समयमा 8-10 वर्ष भयो यो ज्योतिष पेसामा लागेको र म ज्योतिषी हो अथवा मैले ज्योतिषको शास्त्रगत ज्ञान गरेको छु भन्न पाउँदाखेरि एकदम गौरवान्वित छु अब संस्कृत विद्या र ज्योतिष एकअर्काका परिपूरक सामान्य हिसाबले चाहिँ तपाईँले एउटा बेस चाहिँ संस्कृतबाट नै सुरु गर्नु पर्यो ज्योतिष हुनका लागि कि सामान्य हिसाबले आम नागरिकहरू जो ज्योतिष हुन इच्छा राख्छ वा चाहिँ कति समय लाग्छ ज्योतिष हुनका लागि के गर्नुपर्छ बुझाइदिनुहोस् न दर्शकहरूलाई यो कस्तो छ भने दर्शकहरूलाई यो पनि कुरा बुझाउन जरुरी छ कि तपाईँको ज्योतिषी हुनको लागि टाइम भनेर एउटा त तपाईँको तीव्र इच्छा हुनु पर्यो होइन तीव्र इच्छा भइसकेपछि मान्छेमा कुनै पनि कुराहरू गर्न असम्भव छैन सबै कुराहरू सम्भव छ है त्यस कारणले गर्दाखेरि यो ज्योतिषी बन्नको लागि यदि भित्रदेखि तपाईँलाई तीव्र इच्छा छ भने ज्योतिषी बन्नका लागि सामान्यतया मोटामोटी तपाईँको ज्योतिषको नर्मल कुराहरू जान्नको लागि तपाईँले 3 महिनादेखि 6 महिनाको पिरियडमा तपाईँले यदि राम्रोसँग टाइम दिनुभयो यसमध्ये तपाईँले रिसर्च गर्नुभयो पढ्नुभयो भने 6 महिनामा मोटामोटी रूपमा जान्न सक्नुहुन्छ नभए भने तपाईँ ज्योतिष भनेको त यो सागर हो है सागरबाट तपाईँले कति पानी निकाल्न सक्नुहुन्छ भन्ने कुरा मात्रै हो यसको गहिराईमा पुग्नलाई धेरै नै गाह्रो छ हामी 8-10 वर्ष ज्योतिष पेसामा लाग्दै गर्दा खेरि पनि हामीले पुरै यसको सत्य तथ्य भेटाउन सकिरहेको छैनौँ यो हाम्रो देशको अवस्था र यहाँ हाम्रो रिसर्च गर्ने स्रोत साधनको कमीले गर्दाखेरि त्यति रिसर्च हुन सकेको छैन तर यो पछिल्लो समयमा युवाहरूको आकर्षण बढ्नु त्यस्तै गरेर तपाईँको पाश्चात्य मुलुकहरूले यो पूर्वीय सभ्यता यो एस्ट्रोलोजी यो ज्योतिषमा केही छ भनेर तपाईँको यसलाई पछाउनु भनेको यो यसको बिस्तारै डिमान्ड बढ्दै गएको छ र हामीले विगत 3-4 वर्षदेखि पाश्चात्य मुलुकका र देशैभरि विदेशैभरि हामीले सेवा पनि दिएर आइरहेका छौँ र यस कारणले गर्दाखेरि ज्योतिष पेसामा अहिले तपाईँको क्रेजहरू बढ्नु होइन युवा पुस्ताहरू यसमा लाग्नु राम्रै भइरहेको छ अब यो एउटा ज्योतिषलाई एउटा सामान्य हिसाबले एउटा टिप्पणी पनि गरिन्छ जो कतिपय अवस्थामा व्यावसायिक रूपमा ज्योतिष गर्नेहरू पनि छन् तर सामान्य हिसाबले दिनचर्याका लागि पनि व्यावसायिक एक हिसाबले दिनचर्याका लागि मात्रै गर्ने पनि छन् हामीले सडकमा पनि देख्छौँ कहिलेकाहीँ ज्योतिष यहाँ चाहिँ हात हेरिन्छ कुण्डली हेरिन्छ जो हात हेर्छ उसको भविष्य उसलाई थाहा हुँदैन तर अरूको भविष्यका लागि ऊ सडकमा बसिरह यो कस्तो भइदियो त अल्पज्ञानी भयङ्करी भनेर भन्छ है जस्तो मान्छेमा थोरै कुराहरू ज्ञान भयो भने ऊ भयङ्कर भएर निक्लिन्छ अरे है र कतिपय मान्छेहरूले यसलाई तपाईँको कमाइ खाने भाँडो अथवा जीविका पार्जन गर्नको लागि पनि सडकमा बसिरहेको छन् र हामीले अब बिस्तारै केसम्म गर्न लागिरहेका छौँ भने ज्योतिषीहरूको फलादेश एकरूपता होस् हेर्नुहोस् तपाईँले कुनै पनि ज्योतिषीलाई भेट्नुभयो भने तपाईँले फलादेश
उहाँले छुट्टै किसिमबाट गर्नुहुन्छ, अर्को ज्योतिषीलाई भेट्नुभयो भने उहाँले छुट्टै किसिमबाट फलादेश गरिदिनुहुन्छ, र यही तपाईँको शास्त्रगत ज्ञान नभएर अलिकति मात्रै तपाईँको ज्योतिष भनेको त सागर हो, कुनै पनि विधामा मैले तपाईँलाई आधी घन्टा जति ल यो यस्तो यस्तो हुन्छ भनेर तपाईँले त्यही अनुसार प्रिपेयर गर्नुभयो र मान्छेको साइकोलोजिकल बुझ्न लाउनु भयो भने तपाईँ पनि ज्योतिषी हो, तर त्यो ज्योतिषी त्यति टिकाउ हुँदैन, र जो तपाईँको सडकमा बसिराख्नु भएको छ हात हेराउने अथवा तपाईँको चिना हेराउने भनेर बसिराख्नु भएको छ उहाँहरूलाई अब तपाईँको त्यति शास्त्रगत ज्ञान नहुने र एउटा तपाईँको जीविका आर्जन गर्नको लागि चाहिँ यो पेसामा फेरि कस्तो छ भन्दा हेर्नुहोस् सबैलाई तपाईँको सर्टिफिकेट चाहिने, डक्टरलाई सर्टिफिकेट चाहिने, पढाउनको लागि एउटा लाइसेन्स चाहिने, तर ज्योतिषीलाई तपाईँको लाइसेन्स नचाहिने, कति ज्ञान छ भनेर केही थाहा नहुने, त्यस कारणले गर्दाखेरि पनि अहिले आम मानसमा तपाईँको यो ज्योतिषप्रति वितृष्णा जाग्नु, ज्योतिषीहरूलाई देखेर तपाईँको रिस रागहरू उत्पन्न हुनु, यो किसिमको माहौलहरू बनिरहेको छ, र हामी जस्तो युवा है हामी जस्तो युवाले यो ज्योतिष पेसालाई संरक्षण गरेनौँ भने अब यो लोप हुने अवस्था, मान्छेबाट वितृष्णा जाग्ने अवस्था, ज्योतिषी देखिसकेपछि गाली गर्ने अवस्थाहरू रहन सक्छ भनेर हामी यसमा निरन्तर लागिरहेका छौँ। जस्तो शिवजी तपाईँले अघि जोड्नुभयो थोरै प्रसङ्ग, जो एकजना हातेराउन जो सेवाग्राही जानुहुन्छ, जो ज्योतिषहरू एउटा ज्योतिषसँग आज हेराउनुहुन्छ दुई चार दिनपछि अर्कोसँग जानुहुन्छ, जसले राम्रो भनिदिन्छ आफूलाई त्यसैलाई बढी विश्वास गर्ने प्रचलन छ नि। हजुर, खासमा तपाईँले यो कुण्डली जो फलादेश तपाईँको मुख्य विधा हो, हजुर, त्यो त सबै ज्योतिषसँग हेराउँदाखेरि एउटै हुनुपर्ने हो नि त रिजल्ट त, होइन? हो, एउटै हुनुपर्ने हो, र यसमा चाहिँ अब तपाईँको यही भइदियो जस्तो कि शास्त्रगत ज्ञान ज्योतिषी कस्तो हुनुपर्दछ, सर्वप्रथम त हामी ज्योतिषीमा जाउँ है, ज्योतिषी कस्तो हुनुपर्दछ त भन्दाखेरि तपाईँको ज्योतिषीलाई तपाईँको शास्त्रगत ज्ञान हुन जरुरी छ सर्वप्रथम, हजुर, त्यसपछि गएर तपाईँको नैतिकवान हुनु पर्यो ज्योतिषी। हेर्नुहोस् अहिले तपाईँको ज्योतिषीहरूले हुने काम पनि हुन्छ भनिदिने, नहुने काम पनि हुन्छ भनिदिने, होइन, र तपाईँको कताबाट पैसा लिन सकिन्छ, होइन, पैसा कमाउने कसरी त भनेर तपाईँको विभिन्न माध्यमहरूबाट तपाईँको आम मानिसहरूलाई ठगी गर्ने प्रवृत्ति जुन छ यसले चाहिँ तपाईँको ज्योतिषमा एकदमै वितृष्णा जगाइरहेको छ, यसलाई चाहिँ निराकरण गर्न जरुरी छ, र यो फलादेशमा एकरूपता नआउनुको कारण के हो भन्दाखेरि शास्त्रगत ज्ञान कम हुनु नै हो। किन भन्दाखेरि तपाईँले अब दुई महिनाको ज्योतिषको ट्रेनिङ लिनुभयो अथवा ज्योतिष सो अध्ययन गर्नुभयो र तपाईँले अलिकति बोल्न जान्नुभयो भने तपाईँ ज्योतिषी हुनुभयो, र यसमा चाहिँ कुनै तपाईँको योग्यता कुनै लाइसेन्सको नियम प्रावधान नभएको हुनाले विभिन्न ज्योतिषीहरूले आफ्नो आफ्नो मनगणन्ते कुराहरू गरिदिएको हुनाले यो यस्तो भइरहेको। अब यो तपाईँलाई एकजना व्यावसायिक रूपमा तपाईँ एकजना ज्योतिषी हो र सामान्य हिसाबले अन्य ज्योतिषहरूले यस्तै यस्तै काम गरिदिँदाखेरि तपाईँहरू जस्ता जो व्यावसायिक रूपमा गरिरहेका ज्योतिषहरूलाई चाहिँ कति असर पर्दो रहेछ? यो हेर्नुहोस् एकदमै जस्तो भोलिको दिनमा अब हामीले अहिल्यै पनि कतिपय मान्छेहरूलाई म ज्योतिषी हो भनेर भन्नलाई हामी डराउँछौँ। किन डराउँछौँ त भन्दा हो त्यस्तो मान्छेहरूले गर्दिनाले हामी पनि जस्तो पढे लेखेको बुद्धिजीवीहरू कतिपय मान्छेहरू हुनुहुन्छ शास्त्रगत ज्ञान भएको हुनुहुन्छ तपाईँको निष्ठावान हुनुहुन्छ होइन ज्योतिषीमा हुनुपर्ने गुणहरू उहाँहरूसँग छ र ज्योतिषी भनेको त्यो पनि हो तपाईँको जसको वाक सिद्धि छ है वाक सिद्धि भन्ने तपाईँको बोलेको कुराहरू पुरा हुने हो यस्तो ज्योतिषीहरू छन् कतिपय अब औँलामा गन्न सकिने मान्छेहरू छन् भने कतिपय तपाईँको व्यावसायिक रूपमा अँगाल्ने यसलाई र ज्योतिष भनेको यो कमाइ खाने भाँडो हो सकन्जेलसम्म यही गरौँ नभए अर्को गरौँ भनेर पनि लागिरहेका छन् हो उहाँहरूले गर्दाखेरि ज्योतिषीहरूलाई निकै गाह्रो छ अहिलेको अवस्थामा होइन ज्योतिषी हुँ भनेर भन्दा र हामी बिस्तारै तपाईँको यो कुराहरूलाई हामी कन्ट्रोल लिएर आउँदैछौँ। अब ज्योतिषलाई हामीले धर्मसँग जोडौँ कि विज्ञानसँग जोडौँ? हामी ज्योतिष यो धर्म र ज्योतिष भनेको परिपूरक हुन्, ज्योतिष नभई धर्म हुँदैन, धर्म नभई ज्योतिष हुँदैन, र यो विज्ञान पनि हो, एस्ट्रोलोजी इज अ साइन्स अफ साइन्स भन्छ यसलाई होइन, साइन्सको पनि बुवा हो। तपाईँको अहिलेका खगोलशास्त्रीहरू पहिलाका खगोलशास्त्रीहरू जुन तपाईँको अहिले रिसर्च गरिरहेका छन् यो त तपाईँको सबै कुराहरू वेदमा उल्लेख गरिएका हुन् नि, र ज्योतिषलाई पनि वेदको तेस्रो आँखा भनेर तपाईँको भनिएको छ है। आँखा नै किन भनियो त ज्योतिषलाई भन्दाखेरि कुनै पनि तपाईँको दृष्टिविहीन मान्छेलाई यदि तपाईँको आँखा दियो आँखा उहाँहरूले पाउनुभयो भने उहाँलाई संसार जितेको जस्तो भयो है। र ज्योतिषी पनि यदि तपाईँको ज्योतिष शास्त्र सम्बन्धी ज्ञान छ भने त्यस्तो मान्छेले सही काम सही टाइममा गर्न सक्छ,
तपाईको अहिलेको समय तपाईको एकदमै खराब छ यो यो कुरामा ध्यान दिनुस् भनिसकेपछि उनी कुराहरुलाई त ज्योतिषीले पनि टार्न सक्दैन एउटा ओए एउटा मार्ग मात्रै निर्देशन गर्ने काम गर्छ ज्योतिषले सबै कुराहरु चेन्ज गर्न सक्दैन र यस्तो मान्छेहरु जसको हात छैन उहाँहरुको पनि उन्नति प्रगति भएको छ उहाँहरुको पनि भाग्य छ तर हात त छैन नि हो सबैभन्दा ठूलो कुरा भाग्यमा पनि विश्वास गर्नुपर्यो र कर्ममा पनि विश्वास गर्नुपर्यो जस्तो तरिकाले तपाईले कर्म गर्नुहुन्छ त्यही अनुसार तपाईको भाग्य निर्धारण हुँदै जान्छ अब यो कर्म भाग्य र फल पनि सँगसँगै जोडिने विषय हो तपाईहरु ज्योतिष हुनुहुन्छ भाग्यलाई बढी विश्वास गर्नुहुन्छ कि कर्मलाई गर्नुहुन्छ सर्वप्रथम त हामीले अब भाग्य छ भनेर उखानै छ लोकमा दूध दोएर रहदैन भन्ने उखानै छ है र सर्वप्रथम त कर्म गर्नुपर्यो कर्म अनुसार भाग्य निर्धारण हुन्छ र सबैभन्दा ठूलो भनेको कर्म हो दृढ विश्वास हो हैन विश्वासका साथ अगाडि बढियो भने तपाईको सबै कुराहरु सहज हुन्छ अब मानिसको जीवनमा भाग्य पनि सामान्य हिसाबले भाग्यको पनि भूमिका देखिन्छ जस्तो कर्म र फल सँगसँगै हुन्छ र कतिपय अवस्थामा हामीले कतिपयलाई चित्त पर्छ एकै ठाउँ भरेका साथीहरु लाइन लाएर भरेका साथीहरु हैन उसको भाग्य थियो पर्यो अथवा उ भाग्यमान थियो पास भयो भन्ने पनि एउटा चलन छ नि हजुर यो कति विश्वास गर्ने यो तपाईको हो जबै यदि तपाईको समय सही चलिरहेको छ तपाईलाई प्लानेटहरुले सूर्य चन्द्रमा मंगल बुध बृहस्पति शनि राहु केतु हैन सबै ग्रहहरु आफ्नो आफ्नो ठाउँमा सबै राम्रो छ र यदि तपाईको राइट टाइम चलिरहेको छ तपाईको सूर्यले दिने जुन किरण हो रेज हो त्यो तपाईको शरीरले पोजिटिभ कुराहरु मात्रै लिगेको छ र त्यही टाइम चलेको छ भने भाग्यले साथ दिइराको छ त्यो टाइममा तपाईले जुनसुकै काम गर्नुभयो तपाईले नजानेर कुनै एन्सरहरुमा टिक लगाउनु भयो भने त्यो पनि राइट हुन सक्छ त्यही भएर तपाईको राइट टाइम चलिराको अवस्थामा चाहिँ भाग्यले साथ दिइरा हुन्छ जो सब यो सामान्य हिसाबले भाग्य पनि सन्दर्भ अनुसार मिल्दो रहेछ हैन हजुर अब यो तपाईको खास गरी सबैभन्दा बढी तपाई मास्टर्स गरे चाहिँ फलादेश जो कुण्डली भनिन्छ हजुर कुण्डली चाहिँ मानिसहरूले कति हेराउन रुचि राख्छन् यो तपाईको मान्छे त सर्वप्रथम ज्योतिषीलाई भेट्ने कुण्डली देखाउने भनेको केही कुराहरू अब जस्तो समस्या आयो है समस्याको समाधान कहाँबाट पाउने त डाक्टरकोमा गयो है र ज्योतिषी भनेको यस्तो चीज हो र आम दर्शकहरुले बुझ्नुपर्ने कारण पनि के छ भने यदि शास्त्रगत ज्ञान भएको छ ज्योतिषी हो भन्ने मान्छेलाई चाहिँ फलादेश गर्न लगाउनु पर्यो कुण्डली देखाउनु पर्यो है र अहिलेको अवस्थामा भनियो भने तपाईको मनगणन्ते कुराहरु गरेर फलादेशहरु गराउने आफ्नो व्यापारहरु अगाडि बढाउने त्यस्तो प्रवृत्ति हाबी भएको छ र यो विषयमा हामी कामहरु गर्ने र यसलाई एकरूपता ल्याउनको लागि हामी कामहरु गरिराका छौ अगाडि अब यो तपाईको नेपाल वैदिक एस्ट्रोलोजी को चाहिँ मानव संसाधन प्रमुख तपाई हुनुहुन्छ यसले चाहिँ के गरिरा छ खासगरी नेपालमा ज्योतिषहरु छिन्न भिन्न भएको अवस्थामा एकीकृत गर्ने काम गरेया छ भनेर यहाँले पनि भनिराख्नु भएको छ यस अलावा के भइरा यो हाम्रो 2013 बाट हाम्रो यो कम्पनी सञ्चालन भएको हाम्रो ओल्ड वाइज हो यो कम्पनी नेपाल वैदिक एस्ट्रोलोजी सेन्टर भनेको हामी विश्व सामु ज्योतिषको सर्भिस गरिदिइराका छौँ हजुर एउटा मान्छेलाई सही मार्ग निर्देशन गरिरहेका छौँ हजुर है कुनै पनि कुराहरू भयो अथवा उहाँहरूलाई समस्या पर्यो भने हामीलाई डेट अफ बर्थ टाइम अफ बर्थ र प्लेस कहाँ जन्मनुभएको उहाँहरूले दिनुहुन्छ र आफ्नो समस्याहरू दिनुहुन्छ हामीलाई र हामीले नेपालबाट दिइरहेका छौँ र नेपालमा छरिएका ज्योतिषीहरूलाई है युवा पुस्ताहरूलाई हाम्रोमा तपाईको सम्भवतः सबै नै युवाहरू हुनुहुन्छ शास्त्रगत ज्ञान भएको कोही त्यस्तो बुढो आउनुहुन्छ भने अथवा अलिकति उमेर पुगेको आउनुहुन्छ भने पनि हामी उहाँहरूलाई लिइरहेका छौँ र हामी नेपालीभरि छरिएका ज्योतिषीहरूलाई एकत्रित गरेर कामहरू गराइरहेका छौँ र विश्व सामु हामीले एउटा देशको नाम पनि चिनाउने र देशलाई पनि अगाडि बढाउने चाहिँ हामीले कामहरू गरिरहेका छौँ जस्तो नेपाल वैदिक एस्ट्रोलोजी सेन्टर भनेको नेपालबाट सञ्चालन छ र 60-70 जना ज्योतिषीहरूलाई हामी रोजगारी पनि दिइरहेका छौँ सँगसँगै ज्योतिष प्रेमी यदि तपाईँलाई तीव्र इच्छा छ आकाङ्क्षा छ भने हामी प्रशिक्षण पनि दिइरहेका छौँ ज्योतिष विद्या जसले पढ्न चाहनुहुन्छ उहाँहरूका लागि तपाईँहरूको सेवा पनि छ हजुर अब तपाईहरुका शाखा कहाँ कहाँ छन् नेपालका हाम्रो सर्वप्रथम हाम्रो मेन प्रधान कार्यालय भनेको त काठमाडौँ छ बानेश्वरमा है लेटमी इन भवनमा हामीले राखेका छौँ भने हाम्रो बगर पोखराको बगर स्थित
एउटा शाखा छ त्यसपछि बुटोल यहाँ हाम्रो जानकिनी गर चोक तिलोत्तमा तिलोत्तमा जानकिनी गर चोकमा पनि हाम्रो अहिले 15-20 जना ज्योतिषीहरूले यहाँबाट सेवा दिइराख्नु भएको छ बुटोलमै हजुर अब यो ज्योतिष एउटा विज्ञान पनि हो धर्मसँग रिलेटेड कुरा पनि हो यो हाम्रो नेपालमा चाहिँ ज्योतिष विज्ञानको अवस्था चाहिँ कहाँ पुगेको छ कस्तो छ यो अहिले नेपालको अवस्थामा हेर्नु पर्दाखेरि हेर्नुहोस् हाम्रो पाश्चात्य मुलुकहरूले त पूर्वीय सभ्यतामा केही छ ज्योतिषमा केही छ भनेर फलो गर्न लागिसके हामीले कम्तीमा दिनमा हामीले 5,000 सेवाग्राहीहरूलाई सेवा प्रदान गरिरहेका छौँ एभ्रिडे प्रत्येक दिन नेपालभरबाट नेपालबाट हामीले सेवा दिएका छौँ विदेशीहरूले हामीलाई सोधिरहेका छन् 5,000 विदेशीहरूलाई हामी नेपालबाट ज्योतिषको सेवाहरू दिइरहेका छौँ पहिलो कुरो गर्व गर्ने कुरो र अर्को कुरो के छ भन्दाखेरि यो ज्योतिषीहरूले यो कम्पनीले हामीले कसरी सेवा दिइरहेका छौँ भन्दाखेरि एउटा यो ज्योतिष भनेको साइन्स हो ज्योतिषले मान्छेलाई प्रत्यक्ष असरहरू गरिरहेको छ र सही टाइममा तपाईँले सही काम गर्नुभयो भने तपाईँको यो टाइममा तपाईँको कामहरू बन्न सक्छ यो टाइममा तपाईँले यो कुरामा ध्यान दिनुभयो भने तपाईँका हानि नोक्सानीहरू समाधान हुन सक्छन् भनेर हामीले एउटा मार्गनिर्देशन एउटा गाइड एउटा तपाईँको मान्छेलाई सही मार्गतिर लिएर जाने कामहरू गरिरहेका छौँ अब यो वास्तुविद्या पनि सँगसँगै जोडिया विषय हो जो ज्योतिष विज्ञानसँगको कुरा वास्तुविद्याको बारेमा अलिकति बताइदिनु यो वास्तु भनेको बास भनेको बस्ने स्थान वासस्थान तु भनेको त्यसलाई निर्माण गर्ने वास्तु भनेको तपाईँको त्यसलाई निर्माण गर्ने शास्त्र सम्बन्ध निर्माण गर्ने विधिलाई नै वास्तु भनिन्छ र वास्तु हेर्नुहोस् यति इम्पोर्टेन्ट छ तपाईँले अफिसमा बसेर आउनुहुन्छ तपाईँको आधा टाइम भनेको तपाईँको घरमा नै तपाईँको व्यतीत हुन्छ है र तपाईँको यदि घरमा तपाईँको वास्तु मिलेन मान्छे बाबु नानीहरू पढिरहेका छन् उनीहरूको वास्तु मिलेन है भने धेरै कुराहरूमा हानि नोक्सानी हुनसक्छ मान्छेले सोचे जस्तो प्रगति गर्नको लागि धेरै बाधा व्यवधानहरू आइरहेको हुन्छ वास्तु भनेको बस्ने ठाउँ पृथ्वी जल तेज वायु र आकाश यसलाई चाहिँ तपाईँको म्यानेज गर्ने काम गर्छ र वास्तु भनेको एकदमै इम्पोर्टेन्ट छ जस्तो विद्यार्थीहरूले पढ्नको लागि र मेडिटेसन गर्नको लागि पूर्व र उत्तर को कोणमा बस्नु पर्यो भनेर वास्तुमा उल्लेख गरिएको छ किन भनियो त यसको साइन्टिफिक रिजन के छ है पूर्व र उत्तरमा नै किन भनियो भनेर भन्दाखेरि तपाईँको जति पनि हिम श्रृङ्खलाहरू छन् जति पनि देवी देवताहरूको स्थान छन् हेर्नुहोस् सबै उत्तरमा छन् हजुर र कुबेरको स्थान पनि उत्तरमा है कुबेर तपाईँको कुबेरको स्थान पनि उत्तरमा र पूर्वबाट स्वयं सूर्य नै उदाउने भएको हुनाले सूर्यबाट कति पनि तपाईँको प्रकाश दिने ऊर्जाहरू दिने भएको हुनाले जुन तपाईँको पूर्व र उत्तरबाट जुन किसिमको पोजिटिभ भाइबहरू आउँछ सबैभन्दा पहिला तपाईँको उत्तर र पूर्वमा आउँछ र त्यस्तो ठाउँमा तपाईँको बाबु नानीहरूलाई बच्चाहरूलाई पढ्ने मान्छेहरूलाई राखियो भने तिनीहरूको माइन्ड क्रिएटिभ हुन्छ उनीहरूले चाँडै टिप्न सक्छन् होइन स्मरण शक्ति एकदम चाँडो वृद्धि हुन्छ त्यस कारणले गर्दाखेरि पूर्व र उत्तरमा राखेर पढ्नु भनेर भनियो र यो वास्तु भनेको हेर्नुहोस् वास्तुले धेरै कुराहरू असर गरिरहेको हुन्छ जस्तो वास्तुले तपाईँको हाम्रो भान्साघर मिलिरहेको छैन टोयलेट मिलिरहेको छैन त्यस्तो घरमा तपाईँको रोगी हुने मान्छेहरू खान तपाईँको अरुचि हुने होइन त्यसपछि गएर तपाईँको सबै परिवारहरू एकैचोटि खान नमिल्ने यस्ता किसिमका समस्याहरू आउने हुन्छन् र यो वास्तु मेरो मिलेन भनेर डराइहाल्नुपर्ने अवस्था छैन यसका समस्याको समाधानहरू गर्नको लागि विभिन्न किसिमका जस्तो मिररहरू भयो यन्त्रहरू भयो त्यस्तो पनि लगाएर गर्न सकिन्छ निवारण गर्न सकिन्छ अब अन्त्यमा आइपुग्यौँ हामी अब हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ दर्शकहरूलाई म यति कुरा भन्न चाहन्छु तपाईँको ज्योतिष भनेको एउटा यो साइन्स हो शास्त्रगत ज्ञान भएको निष्ठावान ज्योतिषीहरूलाई भेट्नुहोस् र तपाईँले भोलिको दिनमा ज्योतिषीबाट वितृष्णा हुन नपरोस् होइन र सँगसँगै यो तपाईँको पाश्चात्य मुलुकका मानिसहरूले पनि ज्योतिषमा यति यो साइन्स हो र यो केही छ भनेर लागिरहेका छन् र हाम्रो धर्मशास्त्रमा पहिल्यैदेखि उल्लेख गरिएको सत्य त्रेता द्वापर कली भनेर पनि तपाईँको उल्लेख गरिएको छ भने हामी सत्य युगमा लेखेका पुस्तकहरू ऋषि महर्षिहरूले तपाईँको लेखेका पुस्तकहरू हामी कलियुगमा आएर गर्दैछौँ भनेपछि अलिकति यसलाई के गर्नुपर्छ भन्दाखेरि समय सान्दर्भिक यसलाई त्यही अनुसार युज पनि गर्नुपर्ने हुन्छ त्यस कारणले गर्दाखेरि म दर्शकहरूलाई के भन्न चाहन्छु भने योग्य ज्योतिषीहरूलाई भेट्नुहोस्
शास्त्रगत ज्ञान भएका ज्योतिषीहरूलाई भेट्नुहोस् र सही मार्गनिर्देशन लिएर तपाईँले जीवनमा उन्नति प्रगति गर्नुहोस्, सही बाटोतिर तपाईँ लाग्नुहोस्। कुनै पनि तपाईँले व्यवसाय सुरु गर्दै हुनुहुन्छ, ठुलो लगानी गर्दै हुनुहुन्छ भने तपाईँले सही ज्योतिषीलाई भेट्नुभयो भने तपाईँले यदि तपाईँको टाइम खराब रहेछ भने तपाईँले विचार गर्न सक्नुहुन्छ। हस्, समय संवादका लागि यहाँलाई धेरै धन्यवाद छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र बुद्ध टेलिभिजनलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, आज बुद्ध राइजमा रहेर हामीले कुराकानी गऱ्यौँ नेपाल वैदिक एस्ट्रोलोजी सेन्टरका मानव संसाधन प्रमुख तथा ज्योतिष शिवराज रेग्मीसँग। आजको कुराकानी कस्तो रह्यो, केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनुहोला। समय सकिएको छ, कपिल गेवालीलाई पनि आगे दिनुहोस्। नमस्ते।